यस्ता ढोङ्गी राजावादीबाट चल्दैन, राजाभन्दा चर्का राजावादी हुन् यिनीहरू, बरु राजाले यो सहजताका साथ अहिलेको स्थितिलाई उहाँले स्वीकार गर्नुभएको थियो। तर अहिले जुन खालको विकृति विसङ्गति व्यतीति छ त्यसबाट उहाँलाई पनि दिग्दारी आएको छ, बेला बेलामा प्रतिक्रिया दिनुहुन्छ र उहाँलाई मैले भनिहालेँ राष्ट्रिय सहमतिको आधारमा भोलि राष्ट्रपति राष्ट्राध्यक्ष चयन गर्न सकिन्छ। बुढेसकालमा पुग्नु हो, उहाँबाट धानिँदैन, राष्ट्रपतिको गरिमा नधानिने हुनाले एक बारको जुनीमा राष्ट्रपति भन्ने लेखाइहाल्नु हो। पूर्व राष्ट्रपति हुनुहुन्छ, सुविधा भोग गर्नुहुन्छ, बस्नुहुन्छ होइन। तर मलाई जहाँसम्म लाग्छ पूर्व राजालाई राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको रूपमा दलीय सहमति गरेर राष्ट्रिय सहमति गरेर ल्याउन सकिन्छ। अब सेतो हात्ती बनिसकेको सङ्घीयता धान्न मुस्किल छ, सकिँदैन। एक लिटर तेलमा 67 रुपियाँ ट्याक्स हामीले बुझ्नुपर्ने स्थिति कहाँबाट आयो? एक सिलिन्डर ग्यासमा 300 रुपियाँ तपाईँले बुझाउनुपर्छ सरकारलाई ट्याक्स, संसारको सबभन्दा महँगो ट्याक्स सायद नेपालमै होला। आज पनि पञ्चायतमा मन्त्री बनेका, म यहाँ सबैको नाम तपाईँको फ्रेममा अहिले भन्दिनँ, कुनै दिन सार्वजनिक गरौँला, मैले एउटा सूची तयार गरेको छु। पञ्चायतकालमा मन्त्री भएका वा नेता भएकाहरूसँग खरबौँ रुपियाँको सम्पत्ति छ। एउटा मामुली मान्छे रामेछापको पहाडबाट कसैको भान्से लागेर फ्याङ्लो झोला बोकेर काठमाडौँ आएको पञ्चायतकालीन एउटा मन्त्री जसले 30 वर्ष सांसद खायो, उसँग अहिले नेपालमा विदेशमा गरेर 5 मैले सुनेको 50 अर्ब चाहिँ उसको छ अरे कि। त्यसकारण मेरो फेरि पूर्व राजाप्रति कुनै त्यस्तो असहमति विमति छैन, राजा कहाँ जानु हो, महानुभावहरू लगाउनु हो, उहाँहरूको आस्थाको कुरा हो। आजको यो विशेष कुराकानीमा स्वागत छ पुण्यजी। एकदमै धन्यवाद, नमस्ते। अब चाडबाड अझै सकिएको छैन होइन, आज अझै सकिएको छैन। टिकाको दिनमा चाहिँ एक किसिमले हेर्ने हो भने राष्ट्रपतिद्वारा पनि सर्वसाधारण टिका लगाइदिने कार्यक्रमहरू थियो होइन, शीतल निवासमा। त्यस्तै निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्रबाट पनि सर्वसाधारणलाई टिका लगाइदिने कार्यक्रमहरू थियो। तर राष्ट्रपतिकोमा भन्दा पनि राजाकोमा चाहिँ त्यहाँ भिडभाडहरू देखिए होइन, तर तपाईँ राजाकोमा पनि देखिनु भएन, राष्ट्रपतिको पनि देखिनु भएन, के छ यसमा, के छ तपाईँको भनाइ? होइन, अब एक त मेरो जुठो पर्यो, आज मात्रै मेरो जुठो सिद्धि हो होइन, आज चाहिँ अब मेरो आफन्तको शोक परेको, त्यस कारणले गर्दाखेरि आज अब 12 दिनको काम सकियो, अब भोलिबाट हामी टिका लगाउँछौँ। नम्बर एक, नम्बर दुई, यो टिका भनेको चाहिँ कस्तो हो भने नि, हुन त मैले पोहोर साल राष्ट्रपतिज्यूबाट लगाएँ, पार्टी अध्यक्षबाट लगाएँ, सिनियर नेता कम्रेडहरूबाट लगाएँ, पूर्व प्रधानमन्त्रीज्यूहरूबाट लगाएँ, तर मलाई आज के महसुस हुँदैछ भने त्यहाँ दसैँको टिको भनेको चाहिँ आफन्तजनबाटै ग्रहण गर्ने हो, मान्यजनबाट पनि भनिन्छ होइन, तर यो मूलत यो नेताहरूको घर घर धाउने, शक्ति केन्द्र धाउने, त्यहाँ टिका थाप्ने भन्ने चाहिँ हाम्रो परम्परा खासै होइन। तर अब मान्छे जान्छन् लाउँछन्, त्यो आस्थाको कुरा हो, विश्वासको कुरा हो। सम्भवतः मेरो टिको भइदिएको भए पनि अब भन्नै लाज लाग्छ सम्माननीय भनेर, रामचन्द्र पौडेलज्यूको हातबाट म टिका लाउँदैनथेँ, किनभने त्यो त्यही हात हो जसले कुनै मान्छेलाई काटी काटी मार्ने, चेतन मानन्दरको हत्यारालाई आम माफी दिनु हो। त्यति मात्रै होइन, उहाँले आम माफी दिएको मान्छेले अस्ति भर्खर हत्या गरिसक्यो, अर्को हत्या भन्ने बित्तिकै त्यसको कुनै न कुनै दोष सम्माननीय भनिने राष्ट्रपतिज्यूलाई पनि लाग्छ। त्यस कारण चाहे रेशम चौधरीको हकमा होस्, चाहे नागरिकता विधेयक पास गर्ने कुरा होस्, मेरो आस्था, हाम्रो विश्वास, देशभक्ति सबैलाई चकनाचुर पार्ने र दण्डहीनतालाई प्रोत्साहन गर्ने, धनराज गुरुङजीको भाषण सुनिरहेको थिएँ, ताजु भयो के बोलेको होला, अब केही वारदात हिंसामा संलग्न नभएको नेभीसँगको केटो भन्नुभएको छ, यसरी उहाँहरू डिफेन्स गरिरहनु भएको छ। त्यसकारण म राष्ट्रपतिज्यू कहाँ जान्नथेँ, राजाकोमा जानुहुन्थ्यो होइन। अब यस्तो हो, जानी मन लाग्नेहरू जहाँ गएर टिका लगाए पनि हुन्छ, म चाहिँ आफन्तजन कहाँ जान्थेँ, आफन्तजन कहाँ जान्छु होइन। अब भोलि मेरो टिका खुल्ला हुन्छ, टिका लगाउन मिल्ने भएदेखि ओलीको पनि जानु हुँदैन थियो, राजाको पनि जानु हुँदैन थियो, राष्ट्रपतिको पनि जानु हुँदैन। यस्तो यस्तो, अब म विद्या भण्डारीज्यू कहाँ जान सक्थेँ, यदि मान्ने कुरा गर्ने हो भने केपी शर्मा ओलीज्यू कहाँ जान्छु होइन, त्यो राम्रै कुरा हुनेछ, देशभक्तहरू कहाँ जान।
अब अर्को कुरा के भने म जुन विश्वास गर्छु जुन सिद्धान्तमा विश्वास गर्छु जुन आस्थामा विश्वास गर्छु त्यो आधारमा मैले आफ्नो मान्यजन तय गर्ने हो त्यसकारण मेरो फेरि पूर्व राजाप्रति कुनै त्यस्तो असहमति विमति छैन राजा कहाँ जानु हो महानुभावहरू लगाउनु हो उहाँहरूको आस्थाको कुरा हो त्यसलाई म सम्झ राष्ट्रपतिकोमा भन्दा राजाकोमा भिडभाड देखि हैन राष्ट्रपतिकोमा चाहिँ मान्छे नगएको कारणले गर्दाखेरि अब कर्मचारीहरू सरकारी कर्मचारीहरूले अब जबरजस्ती भए पनि लाउनुपर्छ भनेर चाहिँ नियम बनाउनेवाला छन् रे होइन एउटा कुरा पूर्व राजा अथवा उहाँ कहाँ पोहोर साल पनि भिड देखिएकै हो र राजाका पहिला पहिला पनि गणतन्त्र आएपछि पनि त्योभन्दा अगाडि पनि भिडै हुन्थ्यो त्यो ठुलो कुरा भएन त्यो सनातन परम्परा जस्तो हो किनभने राजाप्रति राजतन्त्रप्रति विश्वास गर्ने मान्छेहरूको पनि त सङ्ख्या छ त्यसलाई हामीले अपमान गर्नु हुँदैन उहाँ अहिले वरिष्ठ सम्मानित नागरिक हुनुहुन्छ उहाँको हातबाट टिका ग्रहण गर्छु उहाँलाई मान्यजन मान्छु अथवा उहाँलाई म आस्थाको प्रतीक मान्छु भन्न पाइयो नि त त्यो कन्भिक्सनको कुरा हो विश्वासको कुरा हो तपाईँहरूको पनि भिडियो हेरिरहेको थिएँ त्यहाँ मान्छे कति गए रोए लम्पसार परे होइन त्यो सबै भयो अब त्यो आफ्नो कुरा हो त्यसमा मेरो भन्नु टिका टिप्पणी गर्नु केही पनि छैन किनभने उल्लासको पर्व हो मान्यजन मानेर हर कसैले टिका लगाउन सक्छ त्यो ठुलो कुरा भएन हिजो संवैधानिक राजतन्त्र हुँदा सबैले लगाएकै हुन् पार्टी नेताले पनि लगाएकै हुन् यो ठुलो कुरा भएन अब जहाँसम्म राष्ट्रपतिजीको गरिमा सर्रकै घट्यो र मलाई जहाँसम्म लाग्छ दलहरूले जिउ पोलिटिक्सलाई विचार गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई विचार गर्ने हो भने रामचन्द्र पौडेलज्यूलाई राजीनामा दिन लगाउनुपर्छ उहाँको अहिलेको गतिविधि हेर्दा उहाँको स्वास्थ्य पनि त्यति ठिकठाक छैन बुढेसकालमा पुग्नु हो उहाँबाट धानिँदैन राष्ट्रपतिको गरिमा नधानिने हुनाले एक बारको जुनीमा राष्ट्रपति भन्ने लेखाइहाल्नु हो पूर्व राष्ट्रपति हुनुहुन्छ सुविधा भोग गर्नुहुन्छ बस्नुहुन्छ होइन तर मलाई जहाँसम्म लाग्छ पूर्व राजालाई राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिको रूपमा दलीय सहमति गरेर राष्ट्रिय सहमति गरेर ल्याउन सकिन्छ किनभने अब यहाँको परम्परागत शक्ति केन्द्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति आदि इत्यादि र सम्भावित खिचातानी र सम्भावित हिंसा झडपलाई दृष्टिगोचर गर्दाखेरि पूर्व राजालाई यदि भोलि दलीय सहमतिको आधारमा राष्ट्रिय सहमतिको आधारमा कार्यकारी प्रमुख अर्थात् संवैधानिक प्रमुखको रूपमा राष्ट्रपति मान्न सकियो भने त्यसले समाज राम्रै दिशातिर डोहोऱ्याउन सक्छ तर डाइनेस्टी पोलिटिक्समा भनौँ न अब एउटा कुनै वंशमा जन्मिएको आधारमा त्यो सर्वोच्च पदमा पुग्ने परम्परा स्थापित गर्नुभन्दा राम्रो कुरा के हुनेछ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ न ल जनताले बागन शाहजीलाई चुन्छन् हर्क साम्पाङजीलाई चुन्छन् भने त्यो स्वागत योग्य कुरा हुनेछ होइन पार्टीको कुरै छोड्नुहोस् जनताको अहिले चाहना के भने देशैलाई एउटा निर्वाचन क्षेत्र बनाएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ र त्यसमा पूर्व राजा कम्पिटिसनमा आउनुहुन्छ भने पनि उहाँलाई स्वागत गर्नुपर्छ र अहिलेको हिसाबले रामचन्द्र पौडेलजीलाई रिप्लेस गरेर पूर्व राजालाई पनि राष्ट्रपतिको रूपमा मान्न सकिन्छ अब यो मेरो व्यक्तिगत विचार हर्क साम्पाङ धरणको कुरा आइहाल्यो होइन हर्क साम्पाङले फेरि अब राजाले देश बनाए राजाबाट हुन्छ भन्ने कुरा छोडिदिउँ भनेर स्ट्याटसै लेख्नु भएको छ के हेर्नु त्यो उहाँको आफ्नो वैचारिक कुरा हो उहाँले समाजवादमा विश्वास राख्नुहुन्छ अहिले बुर्जुवा नवउदारवादी दलाल पुँजीवादीले कब्जा गरेको लोकतान्त्रिक गणतन्त्रलाई रेस्क्यु गर्नुपर्छ उद्धार गर्नुपर्छ र समाजवादतिर अगाडि जानुपर्छ श्रममा आधारित प्रणाली बनाउनुपर्छ कुनै व्यक्ति कुनै वंशमा जन्मिएको हिसाबले ऊ सर्वश्रेष्ठ हुनुपर्छ भन्ने मान्यता हामीले लागू गर्नुपर्छ भन्ने छैन यसलाई राजनीतिक शास्त्रले असान्दर्भिक कुरा ठान्छ त्यसकारण तपाईँ मानौ बोर्ड फर्स्ट हुन लायक हुनुहुन्थ्यो एकछिनको लागि तपाईँ हुनु भएन तपाईँ ब्याचलर पुग्नुभयो इन्टरमिडिएटमा प्लस टूमा तपाईँले टपर हुनु भएन भने तपाईँ फेरि प्लस टू त पढ्न आउनुहुन्न नि समय त गतिशील छ त्यसले छलाङ हान्छ त्यस कारणले गर्दाखेरि अहिले नेताहरूको चरित्र मान्यता मूल्यमा स्खलन आयो यो साँचो कुरा हो म स्वीकार गर्छु अनि अर्को कुरा मैले तपाईँलाई के भनौँ भने तपाईँ समस्या कुनै यहाँ तन्त्र होइन यो प्रणालीमा रहेको दोष खोट जस्तो कि हामीले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउनुपर्छ राष्ट्रपति बनाउनुपर्छ 5 वर्षसम्म ढुक्कै उसले राज्य सञ्चालन गर्न पाओस्
जनताले आफ्नो राष्ट्राध्यक्ष आफै तय गर्न पाउने विधि र सिस्टम नै उत्तम प्रजातान्त्रिक प्रणाली हो। यो एसेन्सियल डेमोक्रेसी हो। मैले तपाईँलाई भनिरहेको छु, पार्टी सदस्य 5 लाख 6 लाख भन्छौँ, तर महाधिवेशन प्रतिनिधि 4,000 चयन गर्छन्। त्यो पनि फेरि सेटिङमा गइएकै प्यानल प्रस्तावको आधारमा पदाधिकारी र अध्यक्ष तय हुन्छ, महासचिव तय हुन्छ। यस्तो देश हो, हामी एसेन्सियल डेमोक्रेसी लगभग हिजोको बिहारी गणतन्त्रको अभ्यास गरिरहेछौँ। यसबाट जनतालाई घाँसपास कपास, शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध हुँदैन। शिक्षामा निजीकरण, स्वास्थ्यमा निजीकरण, यी सब फाल्तु कुरा हुन्। यसबाट समस्याको समाधान हुँदैन। अब हामी जाने कहाँ भन्दा एउटा कुरा म तपाईँलाई भन्छु, जनताको घाँसपास कपास, शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नु पऱ्यो, राष्ट्रियता बलियो बनाउनु पऱ्यो, छाना नाना खानाको प्रबन्ध गर्नु पऱ्यो। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको, कुनै पिसी सरकारले जादुको छडी घुमाए जस्तै रातारात उन्नति प्रगति गर्न सक्दैन। फिफ्थ रिपब्लिकको मान्यता प्रतिपादन गर्ने फ्रान्सका विश्वप्रसिद्ध राष्ट्रपति राष्ट्राध्यक्ष चार्ल्स दे गालको एउटा भनाइ म तपाईँलाई सुनाउन चाहन्छु। जब तपाईँमा इमान्दारिता छ, नियतमा खोट छैन, जबमा तपाईँसँग शासकीय कौशल छ, स्टेट क्राफ्ट छ भने तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। तर एउटा कुरा पक्का के हो भने, तपाईँलाई मैले भनिहालौँ कि अहिले लोकतन्त्रमा देखिएका धमिराहरूलाई विदाई गर्नुपर्छ, त्यो चाहिँ पक्का कुरा हो है। किनभने यिनीहरूले धान्न सक्दैनन्। यहाँ बिपी कोइराला पनि हुनुहुन्न, जननेता मदन भण्डारी पनि हुनुहुन्न, मनमोहन अधिकारीको हाइटको नेता पनि हुनुहुन्न। त्यसकारण समयले मागेको, समयको माग अनुसार अगाडि बढ्नुपर्छ। तपाईँले मैले भनिहालेँ, महँगी छ, बेरोजगारी छ, गरिबी छ, र अहिले आधारभूत दुईवटा कुरा चाहिँ हुनुपर्छ। हामीले हिम्मतका साथ भन्नुपर्छ, अब सेतो हात्ती बनिसकेको, सङ्घीयता धान्न मुस्किल छ, सकिँदैन। एक लिटर तेलमा 67 रुपियाँ ट्याक्स हामीले बुझ्नुपर्ने स्थिति कहाँबाट आयो? एक सिलिन्डर ग्यासमा 300 रुपियाँ तपाईँले बुझ्नुपर्छ सरकारलाई ट्याक्स। संसारको सबभन्दा महँगो ट्याक्स सायद नेपालमै होला। यो सब कुरोबाट पिण्ड छुटाउन, पार पाउन पनि जनतालाई एउटा अधिकार दिनुपर्छ। सङ्घीयता चाहिन्छ कि चाहिँदैन? बलियो केन्द्रीकृत शासन प्रणाली सहितको विकेन्द्रीकरण, स्थानीय निकायलाई बलियो बनाउने। फेरि अहिले स्थानीय निकाय पनि स्थानीय सरकारको नाउँमा माथिएको छ। ठुल्ठुला बिल्डिङ बनाउने, ऐस आराम गर्ने, सोख गर्ने, देश विदेश घुम्ने, जनताको राजस्व र करमा राईदाई गर्ने, यस्तो खालको प्रवृत्ति देखा परेको छ। साँचो कुरा हो या झुटो कुरा हो, प्रमाणित कुरा हो या अप्रमाणित हो मलाई थाहा छैन। चौधरी ग्रुपले कति ट्याक्स पर्छ देशमा? सबभन्दा ठुलो ट्याक्स पेयर ऊ किन हुन सकेन? भारतमा भर्खरै उसले चौधरी ग्रुप अन्तर्गत वाइवाईको प्लान्ट लगाएको छ, त्यहाँ पनि वाइवाई चाउचाउ उत्पादन हुन्छ। त्यहाँको राजस्व विभागले छापा हान्यो भन्ने कुरा आएछ, यसको खण्डन सायद त्यहाँबाट आएको छैन। मौनम स्वीकृति लक्षणम हो कि? मैले भन्न खोजेको, देशको व्यापारीहरूको अवस्था यो छ। मातृभूमि कर, पितृ फादर मदर ल्यान्ड ट्याक्स लगाउनुपर्छ यहाँ विदेशी दलालहरूलाई। विदेशीहरूले यहाँ आएर फ्याक्ट्री लगाउँछन्, फोका फाल उठिरहेका छन्, नेपालको धन विदेशमा सप्लाई गरिरहेका छन्। तपाईँलाई एउटा कुरा म भन्छु, नेपाल नबन्नुका अनगिन्ती कारण छ। अर्को कुरा, धर्मको सवालमा धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी देश कि अथवा धर्मनिरपेक्षता भन्ने विषयमा जनमत सङ्ग्रहमा जान सकिन्छ। दुईवटा कुरामा जनमत सङ्ग्रह देशले मागिरहेको छ, एउटा सङ्घीयताको सवालमा, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने, अर्को धर्मको सवालमा। हामीले हिन्दू भन्यो भने फेरि सिधै भारतीय हस्तक्षेप हुने, जय हिन्द नारा याद लाग्ने, र असली हिन्दुस्तान तो भाइयो बहिनो नेपाल है, उहाँका राजा पृथ्वीनारायण शाहले ओ कहाए भन्दै मोदीका सेनामेना नेपाल आएर नेपाल कब्जा गर्न सक्ने सम्भावना छ। किनभने त्यो दिव्य उपदेशमा पृथ्वीनारायण शाहले कहिल्यै भन्नुभएको थिएन, नभएको कुरा वाराणसीमा दिव्य उपदेश छाप्दा हावादारी कुरा त्यहाँ थपिएको छ। यो धेरै ठुलो राजनीतिक षड्यन्त्र हो, कन्सपिरेसी थ्योरी अन्तर्गत आएको। त्यसकारण मैले भनेको, नेपाललाई वैदिक सनातनी धार्मिक सहिष्णुता र स्वतन्त्रता सहित जहाँ बोन जैन किराँत सिख सबै समेटिन्छन् त्यसको आवश्यकता छ। र नेपाल प्रगतिशील ढङ्गले रूपान्तरण हुनको लागि नेपालमा लि क्वान युको जरुरी छ, देङ सियाओपिङको जरुरी छ, माओ त्से-तुङको जरुरी छ, र नेपालमा मदन भण्डारीको जस्तो चिन्तन र चेतना, बिपी कोइरालाको जस्तो स्मार्टनेस र राजा महेन्द्रको जस्तो चाणक्य जस्तै बुद्धि
र दूरदर्शिता राष्ट्रवादिता चाहिन्छ। अब यो फलाना तिवाना ढिस्काना आए हुन्छ त्यो नआए हुँदैन, यो तन्त्र समस्या बाधक होइन। जो भए पनि हिजो हरिबहादुर थापाको किताब पढ्न त पञ्चायतमा कति उठ्थ्यो, कसरी उठ्थे, आज पनि पञ्चायतमा मन्त्री बनेका, म यहाँ सबैको नाम तपाईँको फ्रेममा अहिले भन्दिनँ, कुनै दिन सार्वजनिक गरौँला, मैले एउटा सूची तयार गरेको छु, पञ्चायत कालमा मन्त्री भएका वा नेता भएकाहरूसँग खरबौँ रुपियाँको सम्पत्ति छ। एउटा मामुली मान्छे रामेछापको पहाडबाट कसैको भान्से लागेर फ्याङ्लो झोला बोकेर काठमाडौँ आएको पञ्चायतकालीन एउटा मन्त्री जसले 30 वर्ष सांसद खायो, उसँग अहिले नेपालमा विदेशमा गरेर 5 मैले सुनेको 50 अर्ब चाहिँ उसको छ अरे, कि 5000 करोड मेरो सम्पत्ति भनेर दुर्गाले भन्थे, तर उनीसँग चाहिँ झन्डै 50 अर्बको सम्पत्ति छ। तपाईँ याद गर्नुहोला, पशुपति शमशेर जङ्गबहादुर राणाज्यूका यो राणा शासन सुरु हुनुभन्दा अगाडिका पुस्ताहरूसँग कति रुपियाँ थियो, कति धन थियो, आज उहाँ नेपालको खरबपति कसरी हुनुभयो, एउटा कुरो यसको जवाब चाहिन्छ। पञ्चायत कालका नेताहरू प्राय सबैको काठमाडौँमा रोपनीका रोपनी जग्गा, ठुल्ठुला कम्पाउन्ड र धेरै ठाउँमा लगानी छ। बहुदलीय र लोकतान्त्रिक नेताहरू पनि बिग्रिएका छन्, भ्रष्ट छन्। यसको मतलब पञ्चायतमा झन् महाभ्रष्ट थिए, त्यो त नदेखिएको लुकेको छिपेको तथ्य हो नि त। अहिले पनि तपाईँ जानु त राप्रपा नेताहरू कति धनी छन्, पुराना पञ्चहरू कति धनी छन्, उनीहरूको सम्पत्ति अपरम्पार छ, हिसाब गरी साध्य छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न के चाहन्छु भने, सुकुम्बासीको जग्गा कब्जा गर्ने झोडाको, अनि दुई दुईजना मान्छेको हत्या गर्ने, क्रिस्चियनलाई ल्याएर सांसद बनाउने, अनि प्रदेश सरकारको अस्तित्व स्वीकार्दै सभामुखदेखि अन्य पदहरू माग्ने, अनि गणतन्त्र स्वीकार गर्दै फेरि राजतन्त्रको नारा लगाउँदै क्याबिनेट मन्त्री खानेहरू, यस्ता ढोङ्गी राजावादीबाट चल्दैन। राजाभन्दा चर्का राजावादी हुन् यिनीहरू, बरु राजाले यो सहजताका साथ अहिलेको स्थितिलाई उहाँले स्वीकार गर्नुभएको थियो, तर अहिले जुन खालको विकृति विसङ्गति व्यतिथि छ त्यसबाट उहाँलाई पनि दिग्दारी आएको छ, बेला बेलामा प्रतिक्रिया दिनुहुन्छ। र उहाँलाई मैले भनिहालेँ, राष्ट्रिय सहमतिको आधारमा भोलि राष्ट्रपति राष्ट्राध्यक्ष चयन गर्न सकिन्छ। हस्, धन्यवाद छ यहाँलाई, पूर्ण राजालाई, थ्याङ्क यू।